झार वेदना सादल विगडित छन्मा बेसी छ झर छन् धन धरा सुका लहरै रोकिन्न कति पनि बाहना पनि एक छैन मनमा चित्तै बुझाउ भने देख्नेले उपहास गर्दछ यसै छाती पुरै जल्दछ जन्मैयो किन पाइयो मरु भनी बाढी ममा चल्दछ आमा दुध पिलाइनन् मरि गइन् पापी मयो जन्मदा टाढा भो ममता जहान घरको आमा नयाँ आउँदा खाना पौष्टिक खै मिलेन घरमा रोए कराए कति त्यो बाला पनमा सुधार नहुँदा यस्तो भयो दुर्गति मेरा भाइ दिदी र दाई बहिनी सर्वाङ्ग उत्कृष्ट छन् आफ्ना अङ्ग सबै लुलार लगडा आँखा रसाउँछ झन् कस्तो कर्म गरे छुहाए पहिले भन्दै सरापे कति पीडा झन् झन बढ्छ रक्त जल झै उम्लन्छ यो भद्भदी मान्छे छोइन त कता हुनु कता तर्सन्छ देख्दै पनि मुक्का ताक्ष जवान जो छ बलियो छोला कि यसले भनी रामराती अनुहारले छल गरे परियो सदाहरू नै हाम्रा आँसु सदा बगे बगिरहे आए न पुछ्ने कुनै आफ्ना सन्ततिको बनाउन भनी सम्पन्न यो जिन्दगी पस्दा त्यो परदेशमा जिउ भरि जीवाणु रोगी पछि लाग्यो हा जब कुष्ठ रोग बिचरा फर्केर आए घर आफन्ती नभनी निठुर जनले रोगी धपाए तर कैयौ आज रुँदै बसे सडकमा पाकी र पौवा महा माया प्रेम र औषधि हुन कहाँ मात्रै छ पीडा कहाँ बिर्सी मानिसले दया र ममता बन्दैछ पापी किन सच्चा मानवता बिना जनहरू धिक्कार हो जीवन आमा काख बसी मिठा वचनको आभास चाहन्छु म हेला हैन सखा सबै नजरमा बन्धुत्व चाहन्छु म कोही बाबु लगे किएर बनमा के बस्न चाहन्छ र रोगीको पनि हुन्छ जीवन भनी सेवा र माया गर कालै कुर्न शिवाय अन्य जगमा बाटो नदेख्नेहरू रोगीको उपचार सम्भव छ यो बाँचौँ बचाउँहरू नेपाली सरकारले पनि गरोस् सेवा सुरक्षा सबै हाम्रा देश सजाउने रहरछन् रङ्गाउने पालने हाम्रा देश सजाउने रहरछन् रङ्गाउने पालने धन्यवाद धन्यवाद कवि तारा कविता यस प्रकार रोगी जीवन कुष्ठका प्रहरले रोएर नै वृद्ध छ हेला भाव सगाली बाँच्छ बिचरो छन्मर्ममा पोल्दछ फैलाओ सहयोगका करहरू फर्केर रोगी तिरा पीडा भित्र सवार ईश्वर चिनौ सेवा बनोस् पूजन रोगी भई दुख कष्ट मारुनु परे कसको भलो के भयो ईर्ष्या भाव नहोस् कति मनमा हो सबैको भलो बाँचुन् स्वच्छ समाजमा तिनीहरू जो कुष्ठले ग्रस्त छन् नाचुन् गौरव साथ गर्वित भई
कुष्ठरोग पूर्वजन्मको पाप हो, अजन्तको अभिशाप हो, यस्तै हावा फिजाउने गौवाकै पछि घुरिरहे म युगौँ युगसम्म। यो त फकत एउटा रोग हो, केवल एउटा बिमार हो, जुन ठिक भएछ हो कतिले छाम्न सुधारेन कसैले आफैसँगका यी कान अझै अनर्गल हल्लामा त्यो हल्लै हल्लाको देशको म एक हल्ला प्रेमी कुदिरहे हल्लाकै पछि पछि जब थाके रकतान हल्लाकै पल्लाले बनेको सिरक ओढेर सजिउँ सुतेछु म। सपना पनि देवदोषको हल्ला आयो र अलिकति हल्ला आयो, पाप पुण्यको आँधी आयो र अलिकति अत्यायो, निको नहुने सनसनी आयो र अलिकति सतायो, सपनामा पनि मलाई सताइरह्यो हल्लाले। एउटा कवि जोड जोडले पढिरहेथ्यो कविता, कुष्ठरोग विरुद्धको कविता, बिउजिए म त्यही कविताले र थाएँ अस्पताल गराएँ इलाज, ओखतिले तन्दुरुस्त भए म पूर्व कुष्ठरोगी, यी हेर्नुहोस् न मलाई अहिले त म हो तिनै कविको भक्त भएको छु, तपाईँहरू नै सशक्त भएको छु। धन्यवाद। कसरी भनौ, यो पूर्व जन्मको पाप या श्राप होइन, यही जन्मको एउटा सामान्य भूल हो भनेर। कसरी भनौ, यो पूर्व जन्मको छुरिए झै एक चोइटो समयको हत्केलाबाट केही औला छए, सधैँ हिँडेको बाटोमा आफ्नै पाइतालाको डोब बाङ्गो देखियो, छालाको फुलमा फुलेको सौन्दर्य अलिकता ओइलायो देखियो, भिन्न अनुहारको दियोमा चम्किएको ज्योति निम्लाकी चाहिँ पनि देखियो। जरुर सुखको गिटारबाट केही तार चुडिए झैँ एक छोटो समयको हत्केलाबाट केही अङ्गाज हरे, सधैँ हिँडेको बाटोमा आफ्नै पाइलाको डोक बाँधो देखियो, छालाको फुलमा फुलेको सौन्दर्य अलिकता ओइलायो देखियो, भिन्न अनुहारको दियोमा चम्किएको ज्योति निभ्लाकी झैँ पनि देखियो। त्यो समय आशाको परीक्षा पालीमा निराशाको एक हुल तुवालो थियो, त्यो समय आशाको परीक्षा बारीमा एक हुल निराशाको तुवालो पस्यो, म घरबाट टाढा कतै अनपनको कुटीमा खुत्याइदिएँ, तर हारको कालो अबिर विधाले कसैले स्वीकार नगरेपछि जिन्दगीको बगैँचामा भरोसाको फुलले नफुली सुख लगाउँदो रहेछ। पहिरोले किचेर नदीको एक छेउ धमिए पनि बग्दै बग्दै हिँडेपछि अलि तल पुगेर सम्झिने नै रहेछ, सोचको साँघुरो पर्खाल भत्काएपछि नै देखिने रहेछ जीवनको साथसोत उज्यालो, चिनिने रहेछ आफ्नै भित्रको ताकत। म चाहन्छु नबुझ्नेहरूले बुझुन् कि काडा मन्दिरमा र फुल सिमानामा उल्टो देखिन्छ, नबुझ्नेहरूले बुझुन् कि काडा मन्दिरमा र फुल सिमानामा उल्टो देखिन्छ, म फुल हुँ मन्दिरमा काम लाग्न सक्छु अथवा काँडा नै सही सिमानामा रखबारी गर्न सक्छु, फाटेको पटुका सही लालटिनको सलेदो हुन सक्छु, वा कसैलाई मन नपर्ने म कालो रङ कालो पाटीमा खोतिन सक्छु, जहाँ सपनाका सुखिला अक्षरहरू लेखिनेछन् र देश समृद्धिको हात्ती चढेर लम्किरहेको हुनेछ। त्यति बेला मात्र कि जति बेला फुलहरूलाई फुलहरूकै नजरले हेरिनेछ, फुल रोपेपछि बगैँचामा कुनै रोगले कुनै रोगको किरा लाग्छ कि भनेर पहिल्यै सचेत भइनेछ। यति हुन सके दिमागको माटोमा केवल फुलहरू मात्र फुलिरहनेछन्। धन्यवाद।